नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल। म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्तावमाथि भोलि संसदमा छलफल हुने, छानबिन गरेर प्रतिवेदन पठाउन सिफारिस समिति तयारी अवस्थामा, राणालाई हटाउन सकस। स्थानीय तहको निर्वाचन नजिकिएसँगै जनप्रतिनिधिहरू दल परिवर्तन गरेर स्वार्थ पूरा गर्ने दाउमा, चुनाव जित्न छहारी खोज्दा सिद्धान्तको राजनीति ओछेलमा। चुनावमा मतदाता प्रभावित पार्न अत्याधिक खर्च गर्ने प्रवृत्तिप्रति चौतर्फी चिन्ता, आयोगले तोकेको सीमा नाग्नेलाई कारबाही नहुँदा विकृति मौलायो। राजनीतिक अभिष्ट पूरा गर्न ठूला दलका नेतृत्व तह नै गाली गलौजमा केन्द्रित, एक अर्को दलप्रति तल्लो स्तरको आरोप, संयमित हुनु तल्लो तहका नेताहरूको सुझाव। नेपालको कानुन उल्लङ्घन गर्दै विदेशी लगानीकर्ताहरू कर छलीमा सक्रिय, राजनैतिक संरक्षण अन्त्य हुन सकेन, न्यायालयमा पनि अर्थ सम्बन्धी मुद्दा फैसलामा ढिलाइ। युक्रेनमाथि रुसी आक्रमणको 17औं दिन ठूला सहरहरूमा निरन्तर बम विस्फोट, राजधानी कियवमा प्रवेश गरे ठूलो क्षति बेहोर्नुपर्ने युक्रेनको चेतावनी। र मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कपको उपाधि, मनाङ मर्स्याङ्दी क्लबलाई फाइनलमा फ्रेन्च क्लब पराजित, झापा 11 झापा गोल्ड कपको फाइनलमा। अब समाचार विस्तारमा। गत फागुन 2 गते दर्ता भएको प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोग प्रस्तावमाथि भोलि बस्ने प्रतिनिधि सभा बैठकमा छलफल हुने भएको छ। त्यसपछि महाअभियोग प्रस्तावमा लगाइएको अभियोगमाथि अनुसन्धान गर्न सिफारिस समिति समक्ष पठाइनेछ। एक रिपोर्ट। नेपाल बार एसोसिएसनले कार्तिक दोस्रो सातादेखि आन्दोलन गर्दै प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको राजीनामा माग गरे पनि लामो समयसम्म राजनैतिक दलले राणा विरुद्ध महाअभियोग लगाएका थिएनन्। तर निरन्तरको दबावपछि भने सत्ता गठबन्धन सामेल भएका राजनैतिक दलले फागुन 2 गते राणा विरुद्ध महाअभियोग दर्ता गर्यो। देव गुरुङ, पुष्पा भुषाल, जीवनराम श्रेष्ठ प्रस्तावक रहित थप 95 सांसदहरूको समर्थनमा राणा विरुद्ध महाअभियोग दर्ता गरिएको थियो। तर महाअभियोग दर्ता गरेको लामो समय बितिसक्दा समेत प्रतिनिधि सभा बैठकमा भने उक्त विषयले प्रवेश नै पाएको थिएन। तर संसद सचिवालयले भने आइतबार बस्ने प्रतिनिधि सभा बैठकमा महाअभियोगबारे छलफल हुने भनेर सम्भावित कार्यसूची निकालेको छ। उता महाअभियोगको लागि 11 सदस्यीय सिफारिस समिति बनाएर अगाडि बढे पनि उनीहरू बीच छलफल र परामर्श भने भएको छैन। आइतबारको छलफलपछि बल्ल समितिले महाअभियोगमा लगाइएका 21 वटा आरोपमाथि छानबिन गर्नेछ। अब हामीले त यो सही नै हो भनेर पेश गरेका छ। उहाँलाई सफाई दिने अवसर पनि हुन्छ हैन, सफाई पनि हामी लिन्छौँ र समितिमा बसेर छलफल गरेर छानबिन गर्दै गर्दाखेरि कति ठिक कति बेठी हामीले लगाए आरोप ठिक बेठी कति हो त्यसको पनि निक्रियोल गरेर छानबिन गरेर फेरि पुनः अन्तिम अवस्थामा त्यही प्रतिनिधि सभामा नै पेश गर्ने हो। त्यस गरिसकेपछि 2/3 बहुमतले पास नहुन्जेलसम्म त्यो महाअभियोग त सफल हुँदैन। त्यसको लागि प्रयत्न हाम्रो हुन्छ। त्यसो त अब प्रतिनिधि सभा बैठकमा छलफल भएपछि बल्ल समिति समक्ष उक्त राय पठाइनेछ। त्यसपछि समितिले महाअभियोग लगाउनु पर्ने कारणको विषयमा छानबिन गरेर फेरि प्रतिनिधि सभा बैठकमा पठाउनेछ। समितिको सिफारिस आएपछि बल्ल संसदमा छलफल गरेर निर्णयार्थ प्रस्तुत गरिनेछ। भोलि नै समर्थक र प्रस्तावक साथीहरूले त्यहाँ आफ्नो प्रस्ताव त्यहाँ राख्छन् र उनीहरूले बोल्छन्। त्यो बोलिसकेपछि छलफलमा प्रारम्भिक छलफल हुन्छ। त्यसपछि त्यो कुरालाई अब महाअभियोग समितिमा त्यो आउँछ। त्यो कुरा त्यो पेश गर्छ त्यहाँ सभामुखले। अब त्यो पहल गरेर त्यहाँ पेश भइसकेपछि छलफलको लागि भनेर यता महाअभियोग समितिमा आउँछ। त्यो समिति आइसकेपछि अनि बल्ल यसको काम चाहिँ सुरु हुन्छ। नेपालको संविधानको धारा 101 को उपधारा 1 बमोजिम तत्काल कायम रहेका प्रतिनिधि सभा सदस्य संख्याको 2/3 पारित गरेमा राणा विरुद्ध महाअभियोग लाग्नेछ। तर त्यसको लागि भने संविधानको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण, पदीय दायित्व निर्वाह गर्न नसकेको, आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्ने आधारमा प्राप्त सूचना जानकारीलाई प्रतिनिधि सभाका कम्तीमा 3 जना सदस्यले प्रमाणित गरी प्रतिनिधि सभालाई कारबाहीका लागि सिफारिस गर्नुपर्नेछ।
स्थानीय तहको निर्वाचन नजिकै सबै जनप्रतिनिधिहरू दल परिवर्तन गरेर स्वार्थ पूरा गर्ने दाउमा लागेका छन्। पछिल्लो समय विभिन्न राजनीतिक तहमा विगतमा कुनै एक दलबाट निर्वाचित भएकाहरूले आगामी निर्वाचनलाई लक्षित गरेर दल परिवर्तन गरिरहेका छन्। एक रिपोर्ट। स्थानीय तहमा निर्वाचित भएको 5 वर्ष पूरा हुँदै गर्दा स्थानीय तहमा जनप्रतिनिधिहरू एउटा पार्टी छोडेर अर्को पार्टीमा प्रवेश गर्ने क्रम बढिरहेको छ। ठूलो र शक्तिशाली दलको नजिक बसेर सत्ता र शक्तिको भरपूर उपभोग गर्ने मनसायबाट पनि पार्टी प्रवेशको लहर चलेको देख्न सकिन्छ। मङ्सिर 27 गते पर्साको सखुवा प्रसौनी गाउँपालिकाका उपाध्यक्ष फुलमती देवी चौधरी र जगन्नाथ गाउँपालिका 6 का वडाध्यक्ष अयोध्या एमाले प्रवेश गरेका थिए। उनीहरू पहिला जसपामा थिए। पुस 8 गते पर्साको जगन्नाथपुर गाउँपालिकाका प्रमुख जालिम मिया एमालेमा प्रवेश गरेका थिए। मिया माओवादी केन्द्रबाट गाउँपालिकाका अध्यक्षमा निर्वाचित भएका थिए। पुस 19 गते नेकपा एमालेबाट निर्वाचित अर्घाखाँचीको पाडिनी गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी गौतम नेपाली कंग्रेसमा प्रवेश गरिन्। माघ 22 गते कपिलवस्तुको कृष्णनगर नगरपालिकाका मेयर रजत प्रताप शाह नेपाली कंग्रेसमा प्रवेश गरे। 2074 सालको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र विजयी भएका शाह कंग्रेस प्रवेश गरेका हुन्। शाहसँगै नगरपालिकाको वडा नम्बर 9 का वडाध्यक्ष राममिलन चौधरी, बहुजन पार्टीका नेता चतुर्भुज कहार पनि कंग्रेस प्रवेश गरेका थिए। माघ 27 गते रूपन्देहीको समरीमाई गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्ला बब्लु नेकपा माओवादी केन्द्रमा प्रवेश गरे। 2074 को स्थानीय तह निर्वाचनमा तत्कालीन लोकतान्त्रिक फोरमबाट गाउँपालिकाका अध्यक्ष निर्वाचित भएका शुक्ला संघीय र प्रदेश सभा निर्वाचनको मुखमा नेकपा एमालेमा प्रवेश गरेका थिए। उनले आफ्नी पत्नी पब्ली शुक्लालाई एमालेबाट प्रदेश सभा सदस्य उम्मेद्वार समेत बनाएका थिए। पछिल्लो समय सीके राउतको जनमत पार्टीसँग नजिक रहेका शुक्ला चुनाव घोषणापछि माओवादीमा प्रवेश गरेका हुन्। फागुन 2 गते रूपन्देहीको रोहिणी गाउँपालिकाका अध्यक्ष मनोज कुमार यादव र ओमसतिया गाउँपालिकाका अध्यक्ष हिरा केवट र उपाध्यक्ष सुन्दरीमती कुमारी हरिजन एमालेमा प्रवेश गरे। यादव यस अघिको निर्वाचनमा तत्कालीन मधेसी जनअधिकार फोरम हालको जनता समाजवादी पार्टी जसपा गाउँपालिकाका अध्यक्षमा निर्वाचित भएका थिए। केवट र हरिजन भने नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। फागुन 24 गते सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाका अध्यक्ष केदार छेत्री नेपाली कंग्रेसमा प्रवेश गरे। नेकपा एमाले पार्टी त्यागेका अध्यक्ष छेत्री आज कंग्रेसमा प्रवेश गरेका हुन्। छेत्रीसँगै एमाले जिल्ला सदस्य सुभाष सुन्दास पनि कंग्रेस प्रवेश गरेका थिए। फागुन 25 गते मोरङको रङ्गेली गाउँपालिकाका मेयर दिलीप बगडिया र उपमेयर केशव कुमारी खराल नेकपा एमालेमा प्रवेश गरे। उनी नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। फागुन 26 गते पर्साको पोखरिया नगरपालिकाका प्रमुख दीपनारायण रौनियार मन्टु नेपाली कंग्रेसमा प्रवेश गरे। 2074 सालको स्थानीय तह निर्वाचनमा नेपाली जनता दलबाट रौनियार पोखरिया नगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। फागुन 28 गते वीरगञ्ज नगरपालिकाका मेयर विजय सराउगी नेकपा एमालेमा प्रवेश गरे। 2074 सालको स्थानीय तहको निर्वाचनमा सराउगी तत्कालीन संघीय समाजवादी फोरमबाट मेयरमा निर्वाचित भएका थिए। एमाले प्रवेश गर्नु अघिसम्म उनी जनता समाजवादी पार्टीका नेता थिए। यसरी प्रवेश गर्नेहरू बढीजसो आर्थिक वा पैसाको बलमा आँखुरो मनोकांक्षा पूरा गर्ने गर्दछन्, किनकि राजनीतिक दल र तिनका नेतालाई संगठन सञ्चालन वा चुनावमा ठूलो मात्रामा पैसा जरुरी पर्छ, जसको फाइदा यस्ता अवसरवादीले उठाउने गर्छन्। समय र परिस्थिति अनुसार समाज र राजनीतिमा हुने परिवर्तनबाट तुरुन्त फाइदा लिने उद्देश्यबाट पनि दल परिवर्तन गर्ने गरिन्छ। यसरी दल परिवर्तन गर्नेहरू सफल भएका छन् र कालान्तरमा पछुताएका पनि छन्। सत्तारूढ दल नेपाली कांग्रेसले स्थानीय तहको चुनाव केन्द्रित तयारी बढाएको छ। चुनावको तयारीका लागि कांग्रेसले केन्द्रीय तहका नेताहरूलाई जिल्ला जिल्लामा खटाएको छ। भोलिदेखि घर घर जाउँ कांग्रेस जिताउँ अभियान सञ्चालनका लागि 77 वटै जिल्लामा केन्द्रीय तहका नेताहरू पुग्नेछन्। एक रिपोर्ट।
आगामी तीनै तहको निर्वाचनमा सबैभन्दा पहिलो दल बन्ने दाउमा रहेको नेपाली कांग्रेसले अन्य दलभन्दा एक कदम अगाडि नै चुनावी अभियान सुरु गर्न लागेको छ। स्थानीय निर्वाचन लक्षित 1 महिने अभियान सुरु गर्ने तयारी गरेको नेपाली कांग्रेसले केन्द्रीय सदस्यलाई जिल्ला जिल्लामा खटाएको छ। हामीले वडा टोलसम्म नै पार्टीका साथीहरूलाई परिचालन गर्ने र पार्टी पंक्ति एकताबद्ध भएर चाहिँ खडा हुने र नेपाली कांग्रेसको उम्मेदवारलाई विजय गराउने यो हाम्रो लक्ष्य हो। हरेक काँधलाई भारी, हरेक हातलाई जिम्मेवारी, अर्थात् कुनै पनि नेपाली कांग्रेसका कार्यकर्ताहरू जिम्मेवारी विहीन नरहुन् भनेर हामीले सम्पूर्ण जति पनि यो प्रदेशदेखि स्थानीय टोलसम्मको संरचना, पार्टी संरचना छ त्यसलाई सम्पूर्ण रूपमा पूर्णता दिने र जिम्मेवारीको बाँडफाँड गर्ने, यसले चाहिँ हाम्रो यो अभियानलाई थप गति दिन्छ। आइतबार सुरु हुने घर घर जाउँ कांग्रेस जिताउँ अभियान सञ्चालनका लागि 77 वटै जिल्लामा केन्द्रीय तहका नेताहरू पुगेका छन्। 77 वटै जिल्ला, 753 स्थानीय तह र 6743 वटै वडामा अभियान सञ्चालन हुनेछ। अभियान अन्तर्गत कांग्रेसको नेतृत्वमा विगतमा हासिल राजनैतिक र आर्थिक उपलब्धि जनसमक्ष विस्तारित रूपमा राख्ने, एमसीसीका बारेमा जनतालाई जानकारी गराउने योजना कांग्रेसको छ। त्यस्तै केन्द्रबाट निर्धारित अभियानलाई व्यापक रूपले सफल बनाउन सम्पूर्ण एकता साथ परिचालित हुने र आफ्नो समिति अन्तर्गतका पदाधिकारी र सदस्यहरूलाई सम्बन्धित वडामा अथवा आवश्यकता अनुरूप फरक फरक वडामा परिचालन गरिनेछ। 3 तहको चुनाव छ, स्थानीय चुनाव, प्रदेश र संघको चुनाव। तीनै तहको चुनावको लागि हामीले आफ्ना तयारीहरू, के एजेन्डाहरू, के विषयवस्तुहरू लिएर हामी देशभरका सबै जनताको घर दैलोमा पुग्छौँ। नेपाली कांग्रेस हरेक जनताको घर दैलोमा पुग्छ र सबैको मन जित्ने अभियानमा सरिक हुन्छ। मन जितिसकेपछि मत जित्नका लागि अप्ठ्यारो छैन भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारण जनताको मन जितेर मन जित्ने अभियानको सुरुवात हामीले गर्दैछौँ। अभियान व्यवस्थित र प्रभावकारी बनाउन पार्टीको सबै तहमा अनुगमन समिति गठन गरिने र समितिले कार्यक्रमको कार्यान्वयन अनुगमन तथा कार्यान्वयन पश्चातको प्रभाव समेतको विश्लेषण गरेर पार्टीलाई सुझाव दिनेछ। 1 महिने अभियानले गाउँ गाउँमा कार्यकर्तालाई उत्साह थप्नेदेखि कांग्रेसलाई नयाँ ऊर्जा दिने पनि पार्टीले अपेक्षा लिएको छ। युक्रेनबाट 4 नेपाली नागरिक स्वदेश फिर्ता भइसकेका छन्। भारत सरकारको सहायतामा उनीहरू शनिबार काठमाडौँ आइपुगेका हुन्। युक्रेनमा जारी युद्धको क्रममा अलपत्र परेका आफ्ना नागरिकहरूलाई लक्षित गर्दै भारत सरकारले अपरेसन गंगा कार्यक्रम मार्फत स्वदेश फिर्ता गरिरहेको छ। सोही क्रममा भारत सरकारले 4 जना नेपालीलाई पनि फिर्ता ल्याएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली नागरिकलाई फिर्ता ल्याउन सहयोग गरेकोमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र भारत सरकारलाई धन्यवाद ज्ञापन गरेका छन्। शनिबार प्रधानमन्त्री देउवाले ट्विट गर्दै मोदी र उनको सरकारलाई धन्यवाद दिएका हुन्। जनता समाजवादी पार्टीको संघीय परिषदको बैठक हिजोदेखि सुरु भएको छ। जारी बैठकमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आज राजनीतिक प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमा सबैजसो दलहरूको बारेमा टिप्पणी गरिएको छ। एक रिपोर्ट। जनता समाजवादी पार्टीको संघीय परिषदको बैठकमा परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमा पार्टीका केन्द्रीय समिति र जनवर्गीय संगठनका नेताहरूले पूर्णकालीन रूपमा पार्टीको काम गर्नुपर्ने प्रस्ताव राखेका छन्। 23 पृष्ठ लामो राजनीतिक प्रतिवेदनमा भट्टराईले जसपामा व्यक्ति होइन पद पूर्णकालीन हुनुपर्ने प्रस्ताव राखेका हुन्। यस्तै प्रादेशिक र स्थानीय पार्टीका पदाधिकारीले पनि पूर्णकालीन सरह समय दिनुपर्ने भन्दै उनले पार्टीको महत्त्वपूर्ण पदमा पनि रहने र निजी तथा व्यक्तिगत काममा नै व्यस्त रहने हो भने पार्टी कामले गति नलिने बताएका छन्। जसपाले एक गैर भौगोलिक सहित 11 प्रदेशको संघीयताको एजेन्डालाई अझ बलियोसँग उठाउनुपर्ने बताएका छन्।
प्रतिवेदनमा भट्टराईले नेपालका सबै कम्युनिस्टहरू एउटै पेन्सिलका फरक फरक टुक्रा रहेको टिप्पणी गरेका छन्। प्रतिवेदनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी ठूला कम्युनिस्ट समूह रहेको उल्लेख गर्दै साना कम्युनिस्ट पार्टीमा नेमकिपा र नेकपा मसालको मोर्चा संगठन राष्ट्रिय जनमोर्चाले संसदमा प्रतिनिधित्व गर्ने र संसदमा नभएका नेकपाका अन्य घटकहरू वैद्य, विप्लव, आहुति, माले आदि अनेक समूहहरू रहेको र यी सबै समूहको विचार र उत्पत्तिको आधार एउटै रहेको जिकिर गरेका छन्। कांग्रेस र कम्युनिस्टको ब्रान्ड नेम बाहेक कांग्रेस र एमालेको नीतिमा भिन्नता पाउन गाह्रो रहेको उल्लेख गर्दै अध्यक्ष भट्टराईले कांग्रेस र एमाले एउटै सिक्काका दुई पाटा जस्तै रहेको टिप्पणी गरेका छन्। उत्पीडित राष्ट्रियताको पहिचान, अधिकार र मुक्तिको प्रश्नमा शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तनको प्रश्नमा माओवादी, कांग्रेस र एमाले भन्दा थोरै लचिलो र उदार देखिएको उल्लेख गर्दै अध्यक्ष भट्टराईले यी सवालमा पनि माओवादी केन्द्रले अवसरवादी नीति अख्तियार गर्ने गरेको प्रतिवेदनमा लेखेका छन्। केपी शर्मा ओलीको असंवैधानिक संसद विघटनसँग विमत्ति राखेको एमालेबाट फुटेको दल भएको हुँदा नेकपा एकीकृत समाजवादीको विश्लेषण पद्धति आधारभूत रूपमा एमालेको जस्तै रहेको उल्लेख गर्दै उनले यो दलले कुन बाटो रोज्छ, यसको राजनैतिक भविष्य के कस्तो हुन्छ अझै केही समय पर्खेर हेर्नुपर्ने अवस्था रहेको उल्लेख गरेका छन्। एमसीसी प्रकरणमा माओवादी, एमाले र नेकपा एकीकृत समाजवादी पार्टीले चरम अस्थिरता, अवसरवाद र द्वैत चरित्र प्रदर्शन गरेको आरोप लगाउँदै अध्यक्ष भट्टराईले देशको अन्तर्राष्ट्रिय सम्बन्ध, राज्यको विश्वसनीयता र प्रतिष्ठा, भूराजनीति र विकास जस्तो गम्भीर र संवेदनशील विषयमा समेत सस्तो राजनीति गरेको आरोप लगाएका छन्। नेपालको कम्युनिस्ट आन्दोलन कुहिरोको काग जस्तो बन्न पुगेको उल्लेख गर्दै उनले एकातिर उनीहरूले मार्क्सवाद, लेनिनवाद, माओवाद प्रति शाब्दिक निष्ठा व्यक्त गर्न छाडेको छैनन् भने अर्कोतिर यी विचारको विश्व सान्दर्भिकता, व्यवहारिक प्रयोग र प्रयोजनशीलता बारे व्यापक अन्योल, अविश्वास, निराश र हीनता भाव व्याप्त रहेको टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रूढिवादी धारको प्रतिनिधि दल भएको उनले आफ्नो प्रतिवेदनमा लेखेका छन्। पुराना शासक वर्ग र परिवार राणा शाह र पञ्चहरूको विरासतको गर्वबाट यो दलको उदय र अस्तित्व कायम भएको भन्दै उनले जनतामा निहित धार्मिक भावनाको राजनीतिक दोहन गरेर शक्तिमा फर्किन चाहने यो दल पछिल्लो चुनावमा निकै कमजोर भएको टिप्पणी गरेका छन्। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक पार्टीलाई अध्यक्ष भट्टराईले विचार, सिद्धान्त र एजेन्डा प्रष्ट नभएको पार्टी रहेको दावी गरेका छन्। तराई मधेस केही जिल्लामा जनमत नामको पार्टीले केही राजनीतिक गतिविधि गरिरहेको पाइएको उल्लेख गर्दै अध्यक्ष भट्टराईले यो पार्टीका वास्तविक राजनीतिक अभिष्ट के हुन् भन्ने अझै प्रष्ट नरहेको टिप्पणी गरेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले आसन्न स्थानीय तहको चुनावका लागि खर्चको सीमा त तोक्यो, तर त्यसको कार्यान्वयनको पाटो कस्तो हुने हो भन्ने चौतर्फी चासोको विषय बनेको छ। योभन्दा अगाडिका चुनावमा पनि निर्वाचन आयोगले यो प्रकारको सीमा तोकेको थियो, तर तोकिए भन्दा कैयौं गुणा बढी खर्च हुने गरेको छ। खर्चको सवालमा अनुगमन नहुँदा चुनावी खर्च मितव्ययी बन्न सकेको छैन। एक रिपोर्ट। निर्वाचन आयोगले आसन्न स्थानीय तहको निर्वाचनका लागि जनप्रतिनिधिले खर्च गर्न पाउने खर्चको सीमा तोकेको छ, तर त्यही सीमाभित्र नै जनप्रतिनिधिले खर्च गर्ने विषयमा भने प्रश्न उठेको छ। निर्वाचनलाई मितव्ययी बनाउनको लागि निर्वाचन आयोगले योभन्दा अगाडिका चुनावमा पनि खर्च सीमा तोक्ने गरेको थियो, तर निर्वाचन आयोगले तोकेको सीमाभित्र रहेर कुनै पनि जनप्रतिनिधिले खर्च गर्दैनन्, जसका कारणले गर्दा चुनाव झनभन्दा झन महँगो हुँदै गएको छ। यद्यपि आयोगले निर्वाचन पश्चात पाउने खर्च विवरण भने खर्च सीमाभित्रकै हुने गरेको छ, तर नियमित अनुगमन नगर्दा र त्यही प्राप्त विवरणलाई मात्र विश्वास गर्दा चुनाव महँगो हुँदै गएको विश्लेषण हुन थालेको छ। हरेक चुनावमा निर्वाचन आयोगले मजाक गर्ने गरेको हुन्छ। जुन प्रकारको खर्चको सीमा तोकिएको छ त्यो एउटा कुनै लाज ढाक्नेसम्म पनि काम यसले गरिरहेको हुँदैन। यद्यपि समाजमा यति विसङ्गति, यति विकृतिहरू छन् कि सीमा नतोक्ने हो भनेदेखि मनपरी खर्च गर्न दिने हो भनेदेखि झन् विकृति र विसङ्गति र भ्रष्टाचार बढ्न सक्छ। सीमा तोकिनु पर्दछ, तर सीमा कसरी नागियो, पालना भयो कि भन्ने विषयमा अहिलेसम्म पनि एउटा उम्मेदवारले जुन लेखेर दिएको हुन्छ त्यसलाई नै मानेर स्वीकृत गर्ने काम बाहेक
कसैमाथि कारबाही भएको प्राय पाएको छैन। त्यसो त चुनाव महँगो हुँदै जानुमा हाम्रो समाज, मतदाता, उम्मेद्वार र स्वयं आयोग दोषी भएको विश्लेषक बिरही बताउँछन्। यो प्रकारले चुनाव महँगो हुँदै जाँदा काम गर्ने, जनताप्रति उत्तरदायी भएका जनप्रतिनिधि भन्दा पनि पैसा भएका र सीमित स्वार्थ मात्र भएका जनप्रतिनिधि निर्वाचित हुने सम्भावना बढेर गएको छ। यो प्रकारको प्रवृत्ति समयमा नै सुधार्न नसके यसले समग्र व्यवस्था नै खतरामा पर्ने विश्लेषक बिरहीको तर्क छ। निश्चित रूपमा लोकतन्त्रको भविष्यमाथि पनि त्यसले प्रश्न उठाउँछ र लोकतन्त्रको प्रतिफल आम नागरिकसम्म पुग्न सक्दैन। लोकतन्त्रको मेरुदण्ड बलियो हुन सक्दैन। निर्वाचन एउटा अत्यन्त अनिवार्य र प्राथमिक तत्त्व हो लोकतन्त्रलाई बचाउ गर्नको निमित्त, लोकतन्त्रलाई शुद्ध पार्नको निमित्त र परिणामदायी र जनताको लागि प्रतिफल दिनको निमित्त। यसैलाई नै हामीले स्वच्छ पार्न सकेनौँ भनेदेखि, इमान्दार र योग्य र सक्षम व्यक्ति आउन सक्ने वातावरण निर्माण हुन सकेन भनेदेखि त्यसको असर स्वाभाविक रूपमा लोकतन्त्रमाथि पर्दछ, लोकतन्त्र कमजोर हुन सक्दछ। निर्वाचन आयोगले महानगरको प्रमुख वा उपप्रमुखको प्रत्याशीले बढीमा 7,50,000 खर्च गर्न पाउने जनाएको छ। त्यस्तै उपमहानगरपालिकाको प्रमुख वा उपप्रमुखको उम्मेद्वारले बढीमा 5,50,000 र नगरपालिकाको प्रमुख वा उपप्रमुखको उम्मेद्वारले बढीमा 4,50,000 रुपियाँ खर्च गर्न पाउने सीमा तोकिएको छ। आयोगले गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्षले बढीमा 3,50,000 खर्च गर्न पाउने सिलिङ तोकेको छ। त्यस्तै महानगरको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 3 लाख र उपमहानगरको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 2,50,000 खर्च गर्न पाउनेछ। नगरपालिकाको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 2 लाख खर्च गर्न पाउने र गाउँपालिकाको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 1,50,000 खर्च गर्न पाउने व्यवस्था आयोगले गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदलाई निकम्मा बनाएर भत्ता खाने थलोको रूपमा मात्र प्रयोग गरिरहेको बताएका छन्। शनिबार काठमाडौँमा नेपाल निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय अधिवेशन उद्घाटन गर्दै ओलीले मुद्दा लडेर ल्याइएको संसदलाई गठबन्धन दलले निकम्मा बनाएको र भत्ता खाने बाहेक कुनै काम हुन नसकेको बताएका हुन्। उनले विगतको जनादेश खण्डन भइसकेकाले नयाँ जनादेशमा जानुपर्ने अनिवार्य भएको जिकिर गरे। काम गर्छ तबसम्म पार्लियामेन्ट रहन्छ। त्यो जनादेशले काम गर्न छोड्यो भने फेरि जनताको बिचमा गएर नयाँ ताजा जनादेश प्राप्त गर्नुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ। देशलाई, पार्लियामेन्टलाई निकम्मा बनाएर अहिलेको जस्तो भत्ता खाने बाहेक के काम गरिरहेछ पार्लियामेन्ट? भत्ता खाने काम गरिरहेछ। प्रतिनिधि सभालाई ओलीले सरकारमा रहँदा 2 पटक विघटन गरेका थिए। दुवै पटक सर्वोच्च अदालतले प्रतिनिधि सभालाई पुनर्स्थापना गरेको थियो। दोस्रो पटकको विघटन पुनर्स्थापना गर्ने क्रममा शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश समेत जारी भएको थियो। त्यस्तै ओलीले आगामी निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने दावी गरेका छन्। एमालेलाई चुनाव जित्नका लागि जनता बाहेक कसैको आवश्यकता नरहेको उनको भनाइ छ। उनले एमालेले चुनाव जित्ने भएकैले नै गठबन्धनको सरकार निर्वाचनबाट भाग्न खोजेको तर्क गरे। देश बनाउने त यही पार्टी हो नि, देर सबेर यो एमएल नै हो। अब कुनै पनि ठाउँ हिजोको जस्तै परिणाममा, एमालेको सन्दर्भमा हिजोको जस्तो परिणामको कसैले कल्पना नगरे हुन्छ। एमालेले स्विप आउट गर्दैछ। वर्तमान सरकार 5 जना न्यायाधीशले नियुक्त गरेको बालुवाको मुला जस्तै भएको टिप्पणी गर्दै जनताको अभिमतबाट उखेलेर मिल्काइदिने उनले बताएका छन्। त्यस्तै उनले अहिले सत्तामा पुगेका दलहरू र सरकारमा रहेको मन्त्रीहरूलाई सत्ताको उन्माद लागेको पनि आरोप लगाए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग एमसीसीले पार्टी विभाजनको अवस्था आए पनि अहिले एकताबद्ध भएको बताएका छन्। प्रेस सेन्टर नेपाल नुवाकोटद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले आन्तरिक विवाद समाधान गरी अब निर्वाचनमा केन्द्रित भएको जानकारी दिए। पार्टीले केन्द्रीय कमिटीबाट 2 महिने निर्वाचन अभियान सुरु गरेको जानकारी दिँदै उनले एमसीसी जस्ताको त्यस्तै पास गर्न हुँदैन भन्ने पार्टी माओवादी मात्र भएको दावी गरे। उनले एमसीसी अनुमोदन र यसको व्याख्यात्मक घोषणाबारे केही समय बहस हुनु सामान्य भएको टिप्पणी समेत गरे। पार्टीमा भिन्न मत राख्नेहरूलाई सम्मान गरिएको उनको भनाइ छ। यो प्रस्तावको पक्षमा भोट हाल्ने कुरा हुन सक्दैन। हामी विपक्षमा रहन्छौँ भनेर कङ्ग्रेससँग पनि कुरा गरिएको सन्दर्भ र सबैतिर
विवाद बहस भइरहेको सन्दर्भमा यो व्याख्यात्मक घोषणा के हो, यसले कति त्यो सम्झौताको अङ्ग हुन्छ कि हुँदैन भन्ने बारेमा पनि केही दिन केही समय कन्फ्युजन हुनु पनि स्वाभाविकै हो, अथवा यो गर्न उचित थियो कि थिएन भन्ने बारेमा पनि बहस हुनु स्वाभाविकै हो। दाहालले स्थानीय निर्वाचनमा पार्टी आफ्नै बलमा जित्ने गरी अगाडि बढ्ने बताएका छन्। उनले गठबन्धनमा रहेका दलहरूसँग चुनावी तालमेलको कुरा आए सोच्न सकिने, तर मूल रूपमा आफ्नै बलमा अगाडि बढ्ने नीति लिएको बताएका हुन्। बिएर जनतासँग सम्बन्ध बलियो बनाएर आफ्नै ताकतमा जित्ने कुरालाई उच्च प्राथमिकता दिने भनेका छौँ हामीले। तर फेरि निर्वाचन नजिक आउँदै जाँदा कसैसँग तालमेल गर्ने स्थिति बन्यो भने तालमेललाई पनि ध्यान दिने, तालमेल गर्दा गठबन्धनकै बिचमा तालमेल गर्न जोड गर्ने भन्ने हाम्रो नीति छ। स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गतेका लागि घोषणा गरिएको छ। निर्वाचनका लागि राजनैतिक दलहरूले आफ्ना कार्यक्रम तीव्र पारिरहेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले निर्वाचनमा पैसाको बोरा बोक्नेलाई जनताले लखेट्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा पार्टीको इलाम काठमाडौँ सम्पर्क मञ्चको भेलालाई सम्बोधन गर्दै खनालले आगामी चुनावमा काङ्ग्रेस र एमाले पैसा बोकेर जाने तयारी गरेको भन्दै निर्वाचनमा पैसाको बोरा बोक्नेलाई जनताले लखेट्नुपर्ने बताएका हुन्। उनले काङ्ग्रेसका एक समूह र एमाले आफूलाई निर्वाचनमा 1 नम्बरमा हराउने नै निर्णय गरेको समेत बताएका छन्। काङ्ग्रेसभित्र प्रधानमन्त्री एकताबद्ध भएर जानुपर्ने भन्ने पक्षमा रहेको र अर्को पक्ष भने पैसा बोकेर भए पनि अरूलाई हराउने पक्षमा रहेको खनालको दाबी छ। चुनावमा विभिन्न खालका शक्तिहरू अहिले आउँदैछन्। एउटा काङ्ग्रेस, अब काङ्ग्रेस त बोरामा नै पैसा बोकेर आउँछ, बोरामै पैसा बोकेर आउँछ। उनीहरूको चरित्र पनि त्यस्तै हो। उनीहरूले त्यही ढङ्गले बढी गर्छन् पनि। हामी सबै जित्छौँ भनिरहेको छ नि के काङ्ग्रेसहरूले, त्यो सबै धाक के हो भने पैसाको धाक हो। त्यसो हुनाले हामीले अहिले नै सकेसम्म जित्ने हिसाबले तयारी गर्ने, अब कति मात्रामा सकिन्छ त्यो हिसाबले हामीले अगाडि बढ्ने, त्यो ढङ्गले अगाडि बढ्नुपर्छ। खनालले चुनावमा पराजयको डरले आफूहरू नभाग्ने भन्दै पार्टीको नीतिका साथ जनतामाझ जाने उल्लेख पनि गरे। त्यस्तै उनले जनतालाई भ्रममा पारेर नभई व्यावहारिक रूपमा नै सम्भव हुने कुरा लिएर निर्वाचनमा होमिने धारणा राखे। स्थानीय तहको निर्वाचन नजिकिएसँगै नेताहरूको बोलीमा आक्रामकता देखिन थालेको छ। मूल नेतृत्व नै पार्टीको नीति भन्दा पनि व्यक्तिगत टीका टिप्पणीमा लाग्नुलाई दोस्रो तहका नेताहरूले भने रुचाएका छैनन्। जनता रिझाउनका लागि अर्को दलको नेतालाई गाली गरेर नहुने सुझाव दिएका छन्। एक रिपोर्ट। सूचक केपी शर्मा ओलीले संसद विघटन गर्नुभन्दा केही समय अघिदेखि नै नेताहरूबीच व्यक्तिगत आरोप प्रत्यारोपको श्रृङ्खला चलेको देखिन्छ। त्यसमाथि कम्युनिस्ट पार्टीका नेताहरू जो नेकपा कालमा एउटै पार्टीमा थिए उनीहरू बीच नै बढी वाकयुद्ध देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले पार्टीको नीतिभन्दा पनि व्यक्तिगत टीका टिप्पणीलाई प्राथमिकता दिएको देखिन्छ। प्रचण्ड र नेपालले केपी ओलीलाई प्रहार गरिरहेका हुन्छन् भने केपी ओलीको पनि बढी जसो प्रहार यिनै दुई नेतातर्फ केन्द्रित हुन्छ। नेकपा एमाले अनुशासन आयोगका अध्यक्ष केशव बडाल नेताहरूले व्यक्तिगत टीका टिप्पणी भन्दा पनि नीतिगत विषयमा बोल्नु उपयुक्त हुने बताउँछन्। उसो भए ओलीका टिप्पणीलाई के भन्ने त? बडालका अनुसार ओली त्यस किसिमका व्यक्तिगत टिप्पणी खासै गर्दैनन्, कहिलेकाहीँ सन्दर्भले मागेको अवस्थामा बोल्ने गर्छन् भन्दै बडालले आफ्ना अध्यक्षको बचाउ गरे। यद्यपि अब त्यस्ता अभिव्यक्ति पनि घटाउँदै जानुपर्ने उनको सुझाव छ। मेरो अध्यक्षले त त्यस्तो अशिष्ट शब्द केही पनि प्रयोग गर्नुभएको मैले सुनेको छैन। तपाईँहरूले सुन्नुभएको भए तपाईँहरू भन्नुहोला, छैन। राजनीतिक रूपमा राजनीतिक प्रतिस्पर्धाको निम्ति चाहिँ गलत कुरोको खण्डन गर्ने कुरोलाई अन्यथा नमानिदिनुहोस्। शैलीमा आफ्ना शैली छन्, शैली पनि अब लोकतान्त्रिक शैली हामी सबैले विकास गर्नुपर्छ। नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेत पनि नेताहरूले तल्लो स्तरका व्यक्तिगत टीका टिप्पणी भन्दा पनि नीतिगत विषयमा जोड दिनुपर्ने धारणा राख्छन्। अध्यक्ष प्रचण्डका व्यक्तिगत टिप्पणीप्रति बस्नेतको टिप्पणी के छ त? बस्नेतका अनुसार यो विषयमा प्रचण्डमा क्रिया भेटिँदैन, उनी प्रतिक्रिया मात्रै जनाउँछन्। आफूमाथि लागेका आरोपको खण्डन गर्नुपर्दा मात्रै उनी व्यक्तिगत टीका टिप्पणी गर्ने गर्दछन्।
प्रतिक्रिया आउँछ हेर्नुहोस्। तर मेरो विचारमा उहाँ अलि बढी क्रियात्मक अलिक कम देख्छु म, प्रतिक्रियात्मकै बढी हो। अरू कसैले कुनै ठाउँमा गरेका टिप्पणीहरूको जवाफ दिने तहमा चाहिँ बोलेको यदाकदा चाहिँ अब मैले पनि पाउँछु। फेरि पनि कतिपय विषयहरूको जवाफ दिनै हाल्नुपर्छ भन्ने पनि छैन। कतिपय विषयमा मौनता पनि आफैमा जवाफ हुन्छन् भन्ने कुरालाई नेताहरूले फेरि ध्यान त दिनुपर्छ। नेताहरूका तल्लो स्तरका व्यक्तिगत टीका टिप्पणीप्रति नेकपा एकीकृत समाजवादी पार्टीका नेता सोमप्रसाद पाण्डे पनि तीव्र असन्तुष्टि व्यक्त गर्दछन्। र शब्द प्रयोग गर्दाखेरि अब त्यो एकछिनको लागि एउटा मासको निम्ति एउटा समूहको निम्ति त खुसीको कुरा छ, ताली पनि बजाएको छ, तर चाहिँ कालान्तरमा त्यो चाहिँ भेटिन्छ। नेताहरू सुधार्नै पर्छ यो कुरो। म पनि एउटा कुनै ठाउँको चाहिँ जिम्मेवारी व्यक्ति हुँ, नेतै हो, म नेता हुँ। 28 वर्षदेखि म सांसद छु, म केन्द्रीय कमिटीको पोलिट ब्युरो माथिल्लो तहकै म जिम्मेवारी छु पार्टीभित्र पनि। तर हामीलाई कता कता त्यो सुन्दाखेरि लाज लाग्छ। दोस्रो तहका नेताहरूलाई शीर्ष नेतृत्व नै गाली गलौजमा उत्रिन उचित लागेको छैन। तर उनीहरू पनि आफ्ना नेताहरूको पनि सकभर बचाउ गर्छन्। नेताहरू समाजका पथ प्रदर्शक हुन् जसका अनुयायीहरूको सङ्ख्या ठूलो हुने गर्छ। नेताहरूका तल्लो स्तरका व्यक्तिगत टीका टिप्पणीबाट समाजले के सिक्ला र शीर्ष नेतृत्वका यस्ता अभिव्यक्तिले समाजलाई कहाँ पुर्याउला खै? गैर-आवासीय नेपाली सङ्घभित्रको विवाद उत्कर्षमा पुगेपछि नयाँ नेतृत्वका लागि हुनुपर्ने चुनाव प्रभावित भएको छ। आज निर्वाचनको मिति परिवर्तन गरिएको छ। आगामी चैत्र 7 र 8 गते हुने भनिएको निर्वाचन चैत्र 10 र 11 गतेका लागि तय गरिएको छ। शनिबार एनआरएनए निर्वाचन समितिले एक सूचना जारी गर्दै निर्वाचन मिति सारिएको जानकारी दिएको छ। जारी सूचनामा विद्युतीय माध्यमबाट हुने भनी तय गरिएको निर्वाचन प्राविधिक पक्षलाई मध्यनजर गरे चैत्र 10 र 11 गते, मार्च 24 र 25 हुने बताइएको छ। सूचनामा सो मितिमा निर्वाचन गर्न उपयुक्त हुने अन्तर्राष्ट्रिय समन्वय परिषदका अख्तियार प्राप्त अध्यक्षबाट लिखित निर्देशन प्राप्त भएको समेत उल्लेख गरिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। बहुराष्ट्रिय कम्पनी कोका कोलाको नेपाली कम्पनी बोटलस नेपाल तथा यसका विदेशी लगानीकर्ता विरुद्ध अरबौंको कर छलीको मुद्दा दायर भएको छ। यसले लगानीकर्ताले नेपालको कानुन नमानेको वा कसैको संरक्षणमा काम भइराखेको आशंका गरिएको छ। राजनैतिक संरक्षण वा पैसा खुवाएर देशलाई घाटा पुर्याउने काम कर छलीमा थुप्रै गिरोह सक्रिय रहेको देखिन्छ। न्यायालयमा अर्थतन्त्र सम्बन्धी दक्ष मान्छे नहुँदा पनि कर छलीका केसहरू उचित संरक्षणमा पुग्न सकेको छैन, जसको कारण सरकारले राजस्व नै उठाउन नसक्ने त होइन भन्ने प्रश्न उठिएको छ। एक रिपोर्ट। राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा बोटलर्स नेपालको सेयर किनबेच हुँदा 3 अर्ब 71 करोड 81,50,411 रुपियाँ कर छली भएको आरोप लगाउँदै सोही रकमलाई बिगो कायम गरी मुद्दा दायर गरेको छ। बिगो रकमको 100% जरिवाना गरी कुल 7 अर्ब 43 करोड 63,822 रुपियाँ असुल उपर गर्न माग गरिएको छ। विभागको 1 वर्षभन्दा लामो अनुसन्धानले 2071 सालमा बोटलर्स नेपालको सेयर खरिद बिक्री गर्दा भएको लाभमा कर नबुझाएको भेटेको थियो। कर छलीको आशंकामा विभागले बोटलर्स नेपालमा छापा मारेर कागजात कब्जा गरेपछिको अनुसन्धानमा अधिकांश सेयर स्वामित्व रहेको दुबई स्थित कम्पनी कोका कोला साबको एसियाको 100% सेयर आयरल्यान्ड स्थित युरोपियन रिफ्रेसमेन्टलाई बिक्री गर्दा राजस्व चुहावट भएको दाबी छ। नेपाली कम्पनी बोटलर्स नेपाल लिमिटेडसँग सम्बन्धित कम्पनी विदेशमै बिक्री गरेर नेपालमा कर छली गरिएको भेटिएको थियो। कम्पनीले पुँजीगत लाभ कर नतिरेको भेटिएको हो। यो केसमा लगानीकर्ताले नेपालको कानुनलाई नै नमानेको देखिएको विज्ञहरूले बताएका छन्। नेपालमा राजनीतिक स्थिरता नहुँदा, प्रशासन संयन्त्र सशक्त नहुँदा, कडा दण्ड सजायको व्यवस्था नहुँदा कर छली रोकिन नसकेको र करसँग सम्बन्धित ऐन नियम नै परिमार्जन गरेर व्यापार व्यवसाय गर्नेहरूलाई मलाई अप्ठ्यारो पर्न सक्छ भन्ने
अवस्था नबन्दासम्म सरकारले राजस्व राम्रो उठाउनै नसक्ने अर्थविदहरूको दाबी छ। यो त ठुलो लगानी लिएर आएको संस्था पनि हो। लगानी लिएर आएको संस्था राज्यले पनि कुन रूपबाट हेरेको छ। अब त्यो लगानी ल्याएको संस्थाले पनि नेपालको ऐन कानुन नमानेको हो कि करसँग आधारित ऐन नियमहरू चाहिँ धेरै नै परिमार्जित गर्नुपर्ने छ, जसले गर्दाखेरि कर छली गर्दाखेरि मलाई अप्ठ्यारो हुन्छ है भन्ने महसुस चाहिँ नि व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ नि गर्नै पर्ने स्थिति चाहिँ हामीले पार्नु परेको छ। यस्तै न्यायालयमा आर्थिक ज्ञान भएका मानिसहरूको अभाव भएका कारण अर्बौं खर्बौंको मुद्दा त्यत्तिकै रहनु, कर फर्च्युट आयोगबाट उन्मुक्ति, राजनीतिक संरक्षण, पैसा खुवाएर छली गर्ने लगायतका समस्या पनि अन्त्य नहुँदासम्म भोलिका दिनमा सरकारले राजस्व नै उठाउन नसक्ने हो कि भन्ने चिन्ता पनि अर्थ क्षेत्रमा छ। राजनीतिक संरक्षणले समस्या बनाए होइन, त्यो निश्चय पनि त्यो हो, त्यसमा कुनै शङ्कै छैन, शङ्कै नगरे छ त्यस्तो। किन कर फर्च्युट त्यत्रो आयोग भनेर कतिचोटि अहिले हटेको न हो, त्यसले गर्दाखेरि त्यो स्थिति भोलि फेरि आउँछ भन्ने छ। यहाँ प्रभावशाली व्यक्तिसँग नजिक भएका उद्योग व्यवसायहरूले कमतिरे पनि हुने नतिरे पनि हुने स्थिति चाहिँ नि गर्दाखेरि मुलुकलाई ठुलो घाटा हुन्छ। मुद्दाको कुरो आउँदाखेरि चाहिँ नि त्यसले अप्ठ्यारो पार्छ नेपालमा। कारण के भन्दा न्यायालयले आर्थिक रूपमा गरेको काम कारबाहीलाई चाहिँ नि न्यायालयमा पनि अझै राम्रोसँग प्रष्ट बुझाइदिने मान्छे भयो भने अझै सजिलो हुन्थ्यो। कर छलीका यस्ता मुद्दाहरू बाहिर आउनाले अन्ततः देशलाई नै नराम्रो पार्ने र नेपालको छवि समेत गुम्ने खतरा हुने हुनाले बेलैमा यस्ता घटना आउनुभन्दा पनि कर छली गर्नै नसक्ने अवस्थामा पुर्याउन सरकार सशक्त रूपमा लाग्नुपर्ने विज्ञहरूको सुझाव छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। अन्तर्राष्ट्रिय मूल्यवृद्धि र असहज परिस्थितिमा पेट्रोलियममा लाग्दै आएको कर घटाएर मूल्यवृद्धिको मारमा परेका नागरिकलाई राहत दिनुपर्नेमा व्यवसायीले जोड दिएका छन्। यता भाउ वृद्धिको मार परेको भन्ने व्यवसायीहरू आफूहरूले पाउनुपर्ने कमिसन सहितका रकम बढाउन पनि सरकारलाई नै दबाब दिन कम्मर कसेर लागिपरेका छन्। सरकारले भने पेट्रोलियम व्यवसायको गुनासोलाई सम्बोधन गर्ने आश्वासन दिएको छ। एक रिपोर्ट। यस विक्रेता महासंघ नेपालको 8औं वार्षिक साधारण सभामा पेट्रोलियम व्यवसायीले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको बढोत्तरीसँगै सरकारले आम नागरिकलाई राहत दिनुपर्ने र व्यवसायलाई बचाउन पेट्रोलियममा लाग्दै आएको कर घटाउनुपर्ने माग गरेका छन्। ढुवानी मूल्यदेखि सबै क्षेत्रको मारले व्यवसाय नै गर्न नसक्ने अवस्था आएको भन्दै लगानी अनुसारको कमिसन वृद्धि लगायतका माग गर्दै माग पूरा नभए आन्दोलनको चेतावनी दिएका छन्। केही समयको लागि अहिले यो कच्चा तेल अत्यधिक बढेको अवस्था छ र यो पहिलेको आकलनहरू हेर्दा यो क्षणिक हुन सक्छ र यो पछि घट्न सक्ने अवस्थाहरू पनि हुन सक्छ, जुन कुरो पहिलेका गतिविधिहरूले बताइरहेको छ। त्यो भएको कारणले यो बेलामा यो पेट्रोलियम पदार्थमा जुन लगाइएको कर छ त्यो करमा केही छुट गरेर पनि त सकिन्छ नि। अब 97 रुपियाँको भाडा लिएर 133 रुपियाँ अहिलेको डिजलको हो तिरेर कसरी उहाँहरूले परिवार पाल्नुहुन्छ, कसरी आफ्नो जीवन यो त्यसलाई ढुवानीको व्यवसायले निरन्तरता दिन सक्छ। चैत्रको 5 गतेबाट हामीले कानुनको कार्यक्रमहरू लैजानेछौँ, सुरुवात गर्नेछौँ र चैत्रको 20 गतेबाट नेपालमा हवाई इन्धन, पेट्रोल, डिजेल र ग्यास सम्पूर्ण रूपले हामीले दिने आयात र वितरण बन्द गर्नेछौँ। पेट्रोलियम कारोबार गर्ने नेपाल आयल निगमले आगामी दिनमा घाटा दोब्बर बढ्ने भन्दै मूल्य समायोजनको विकल्प खोज्नुपर्ने बताएको छ। वाणिज्य विभागले अनावश्यक मूल्यवृद्धि रोक्न सकिने तर स्रोतमै भएको मूल्यवृद्धि रोक्न नसकिने जनाएको छ। कसरी चाहिँ यो व्यवस्थापन गर्ने भन्ने चिन्तामा चाहिँ नेपाल आयलको माथिल्लो म्यानेजमेन्ट त्यसमा चाहिँ एकदमै बलिन्छ र नेपाल सरकारको तहमा यो विषयहरू हामीले छलफल गरिरहेका छौँ र मूल्यलाई पनि एउटा चाहिँ फरक तरिकाले सोच्नुपर्छ भन्ने विषयवस्तु पनि हिँडेका छ। हाम्रै देशमा उत्पादन नभएका वस्तुहरू विदेशबाट आयात गर्ने अवस्थामा चाहिँ त्यसका के कारणले मूल्य बढेका हुन् भन्ने कुराहरूलाई हामी सबैले मनन गर्नुपर्ने हुन्छ। सरकारमा रहेकाहरूले व्यवसायीको गुनासो सुन्दै यथोचित सम्बोधन गर्ने आश्वासन दिएका छन्। अब खाए नखाए गीत भन्ने हिसाबले यो पटकको गठबन्धनको सरकार चल्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू
अहिलेसम्म पनि भनौँ उद्योग वाणिज्यमा आपूर्ति मन्त्रालयको पनि जिम्मेवारी सम्हालिरहनु भएकोले यो म भोलि फर्किसकेपछि तपाईँहरू महासङ्घका साथीहरू पनि आउनुहोस्। नेपाल आयल निगमको हिजो अस्तिको बिहिबारको क्याबिनेटबाट नयाँ कार्यकारी निर्देशक नियुक्ति गरिसकेको छ। उहाँलाई पनि म मन्त्रालयमै बोलाएर तपाईँहरूको प्रतिनिधिसँग कुरा गरेर छिटोभन्दा छिटो तपाईँहरूको चार्जमा कुरा गर्ने कुरामा पनि लाग्ने प्रतिबद्धता पनि तपाईँहरूको अगाडि गर्न चाहन्छु। कोठे छलफलमा व्यवसायी र सरकार दुवै पक्षले महँगीको मारमा परेका जनतालाई अझै भार थप्ने काम गर्ने जस्तो एकै स्वर गरिरहँदा सडकबाट भने सरकारले राहत दिनुपर्छ भनेर दबाब दिनुपर्ने अवस्था आइसकेको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमाथि रुसी आक्रमणको 17औं दिन आज निकोलेभ, निप्रो र कोपिभिन्स्की शहरमा बम विस्फोट गराएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीका पूर्व सल्लाहकार स्भियातोस्लाव युराले कियेभ शहरमा रुसी प्रतिरोध गर्ने तयारी भइरहेको बताएका छन्। कियेभमा स्वयंसेवीहरूको सुरक्षा दस्तालाई सहयोग गरिरहेका छन्। राजधानी कियेभमा रातभर रुसी रकेट प्रहार भएको र बाहिरी क्षेत्रमा युद्ध भइरहेको छ। युक्रेनले यदि रुसी फौज सहरभित्र छिर्यो भने ठूलो क्षति बेहोर्नु तयार हुनुपर्ने चेतावनी दिएको छ। कुनै पनि हालतमा आत्मसमर्पण नगर्ने युक्रेनको अडान छ। युकेको रक्षा मन्त्रालयले रुसी फौज कियेभको 25 किलोमिटर नजिक पुगेको जनाएको छ। चेर्निहिभ, खार्किभ, मारियोपोल र सुमी शहरमा पनि घेराबन्दी गरिएको र व्यापक गोलाबारी गरिएको युकेको रक्षा मन्त्रालयले जनाएको छ। उता रुसले मानिसहरूलाई सुरक्षित युद्ध क्षेत्रबाट बाहिरिने निकास मार्ग युक्रेनले अस्वीकार गरेको आरोप लगाएको छ। अब खेलकुद समाचार। मनाङ मोर्स्याङ्दी क्लबले सर्वाधिक धनराशिको 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। धनगढी रङ्गशालामा शनिबार भएको फाइनलमा फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले हराउँदै मनाङ च्याम्पियन बनेको हो। मनाङलाई जित दिलाउन दिनेश राजवंशी, आफिज ओलावाले र मौसा अवागानाले 1-1 गोल गरे। फ्रेन्ड्सका जमौल एन्थोनी फ्रान्कोइसले 1 गोल फर्काए। मनाङले दोस्रो पटक खप्तड गोल्ड कपको उपाधि जितेको हो। उपाधिसँगै मनाङले 21 लाख नगद प्राप्त गरेको छ। उपविजेता बनेको फ्रेन्ड्सले 10 लाख नगद प्राप्त गरेको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको थियो। घरेलु टोली झापा 11 फुटबल क्लब झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी मैदानमा शनिबार सङ्कटा क्लबलाई 2-0 ले हराउँदै झापा 11 उपाधि नजिक पुगेको हो। झापाका लागि दुवै गोल विमल घरती मगरले गरेका हुन्। झापा 11 ले फाइनलमा अर्को ए डिभिजन टोली त्रिभुवन आर्मी फुटबल क्लबको सामना गर्नेछ। 7 दोबाटो युथ क्लबलाई 4-1 ले हराउँदै आर्मी फाइनल पुगेको थियो। दोस्रो सेमिफाइनलको 16औं मिनेटमा विमलले गोल गरेका थिए। एन्द्रियस नियाको पासमा विमलले विपक्षी गोलकिपरलाई छलाउँदै नजिकबाट गोल गरेका थिए। झापा 11 का लागि विमलले अर्को गोल 57औं मिनेटमा गरेका थिए। मैदानको दायाँबाट विकास मेरालगियाले दिएको पासलाई पेनाल्टी बक्स भित्रबाट विमलले सहज गोल गरेका हुन्। सेमिफाइनलमा विमल नै म्यान अफ द म्याच घोषित भएका थिए। प्रतियोगिताको फाइनल खेल सोमबार हुनेछ। प्रतियोगिताको विजेताले 12,55,000 र दोस्रो हुने टोलीले 6 लाख रुपैयाँ प्राप्त गर्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमले घरेलु मैदानमा खेल्ने 1 दिवसीय र त्रिदेशीय T20 सिरिजको खेल तालिका सार्वजनिक भएको छ।
नेपाल क्रिकेट संघ क्यानले शनिबार पपुवा न्युगिनी पिएनजीसँगको एकदिवसीय र पिएनजी र मलेसियासँग त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय सिरिजको खेल तालिका सार्वजनिक गरेको हो। नेपालले पिएनजीसँग मार्चमा 2 खेलको एकदिवसीय सिरिज खेल्नेछ। ट्यु क्रिकेट मैदानमा हुने सिरिज मार्च 25 र 26 मा हुनेछ। यस्तै नेपालले ट्युमै पिएनजी र मलेसियासँग त्रिदेशीय टी20 सिरिज पनि खेल्नेछ। त्रिदेशीय सिरिज मार्च 28 देखि अप्रिल 4 सम्म हुनेछ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्तावमाथि भोलि संसदमा छलफल हुने, छानबिन गरेर प्रतिवेदन पठाउन सिफारिस समिति तयारी अवस्थामा राणालाई हटाउन सकस। स्थानीय तहको निर्वाचन सकिएसँगै जनप्रतिनिधिहरू दल परिवर्तन गरेर स्वार्थ पूरा गर्ने दाउमा, चुनाव जित्न छहारी खोज्दा सिद्धान्तको राजनीति ओछलमा। चुनावमा मतदाता प्रभावित पार्न अत्याधिक खर्च गर्ने प्रवृत्तिप्रति चौतर्फी चिन्ता, आयोगले तोकेको सीमा नाग्नेलाई कारबाही नहुँदा विकृति मौला। राजनीतिक अभिष्ट पूरा गर्न ठूला दलका नेतृत्व तह नै गाली गलौजमा केन्द्रित, एक अर्को दलप्रति तल्लो स्तरको आरोप, संयमित हुन तल्लो दलका नेताहरूको सुझाव। नेपालको कानुन उल्लङ्घन गर्दै विदेशी लगानीकर्ताहरू कर छलीमा सक्रिय, राजनैतिक संरक्षण अन्त्य हुन सकेन, न्यायालयमा पनि अर्थ सम्बन्धी मुद्दा फैसलामा ढिलाइ। युक्रेनमाथि रुसी आक्रमणको 17औं दिन ठूला सहरहरूमा निरन्तर बम विस्फोट, राजधानी कियवमा प्रवेश गरे ठूलो क्षति बेहोर्नुपर्ने युक्रेनको चेतावनी। र मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कपको उपाधि मनाङ मर्स्याङ्दी क्लबलाई, फाइनलमा फ्रेन्च क्लब पराजित, झापा 11 झापा गोल्ड कपको फाइनलमा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।